सरकारलाई सुझाव दिनु भनेको भैँसीको अगाडि बाँसुरी बजाए जस्तो भएको केपी शर्मा ओलीको भनाई, मुख्यमन्त्री बन्न गठबन्धनमा हानथाप, मन्त्रालय बाँडफाँडमा सहमति जुट्न नसक्दा मन्त्री परिषद विस्तारमा भयो ढिलाइ, केपी शर्मा ओलीले गरे कटाक्ष। यता रवि लामिछानेको बोल्ड निर्णय, तनहुँमा उम्मेद्वार हुन नेता रिझाउँदै, चितवनमा रवि लामिछानेकै चर्चा। रवि लामिछानेले गरे बोल्ड निर्णय, पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता नै नभएको माधव कुमार नेपालको जीवी जिकिरपछि नेपाली जनता भए आक्रोशित। कोशी प्रदेशको नामाङ्करणमा कुनै विवाद गर्नुपर्ने आधार नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। माधव कुमार नेपालले केपी शर्मा ओलीलाई नेकपा बिउताउन प्रस्ताव राखेपछि केपी शर्मा ओली र प्रचण्ड सकारात्मक, सत्तारूढ दल गठबन्धन के फुट्ला त यसबारे सम्पूर्ण जानकारी। बाह्रको क्षेत्र नम्बर दुईमा उपनिर्वाचन, उपेन्द्र यादव भर्सेस राजेन्द्र महत्तो, मन्त्रालय बाँडफाँडमा सहमति जुट्न नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ, सरकार पुनर्गठनमा काङ्ग्रेसको केन्द्रको निर्देशन कुर्दै मुख्यमन्त्री उपेन्द्र यादवलाई लोसपारा, जनमतले साझा उम्मेद्वार बन्न नदिने उपेन्द्र यादव झस्किए, मुख्यमन्त्री बन्न गठबन्धनमा फेरि हानथाप, केन्द्रमा 10 दलीय गठबन्धन भने पनि आम जनता नेकपा एमालेकै पक्षमा रहेको केपी शर्मा ओलीको दाबी। केपी शर्मा ओलीले गरे शेरबहादुर देउवाको मुटु हालिने घोषणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा, पदम लिम्बु सहित घोषणा हुन्छन्, परिवारले क्षतिपूर्ति पनि पाउँछन्। सरकारलाई सुझाव दिनु भनेको भैँसीको अगाडि बाँसुरी बजाए जस्तै भएको केपी शर्मा ओलीको भनाई, मन्त्रालय बाँडफाँडमा सहमति जुट्न नसक्दा मन्त्री परिषदमा भयो ढिलाइ, तनहुँ क्षेत्र नम्बर दुई उम्मेद्वार हुने नेता रिझाउँदै, चितवनमा रवि लामिछानेकै चर्चा, चितवनमा रवि लामिछानेले बाजी मार्दै, चैत 5 गतेसम्म आफूलाई विपक्षी दलको नेताको सुविधा दिनुपर्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई, केन्द्रमा 10 दलीय गठबन्धन बने पनि आम जनता एमालेकै पक्षमा भएको केपी शर्मा ओलीको दाबी, देशलाई दुर्घटनाबाट बचाउन र राजनीतिक विकृत हटाउन महिलाहरू राजनीतिमा आउन जरुरी भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई, कोशी प्रदेशको नामाकरण विवाद गर्नुपर्ने आधार नभएको केपी शर्मा ओलीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, मन्त्री पदको कारणले सत्तारूढ दल गठबन्धनमा हानथाप परेपछि सत्तारूढ दल गठबन्धन कतै फुट्ने त होइन भनेर आकलन गर्न थालिएको छ। दर्शकबिन, केन्द्रमा सत्ता समीकरण परिवर्तन भएसँगै प्रदेशमा पनि यसको असर देखिन थालेको छ। फागुन 12 गते नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेकको 8 दलीय गठबन्धन भएसँगै सरकार परिवर्तनको खेल सुरु भएको हो। दर्शकबिन, नेकपा एमाले नेतृत्व गरेका 3 वटा प्रदेश कोशी, गण्डकी र लुम्बिनी प्रदेशमा गठबन्धनले नेतृत्व लिने तयारी सुरु गरेका छन्। त्यसका लागि उनीहरूले एमालेलाई दिएको समर्थन फिर्ता लिन थालेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्याकेजमा छलफल गरिरहेका छन्। उनीहरूले सङ्घको मन्त्रीमण्डल पुनर्गठन र प्रदेशको भागभण्डबारे कुराकानी गरिरहेको स्रोतले जानकारी दिएको छ। अहिले शीर्ष नेताहरू सङ्घ र प्रदेशबारे प्याकेजमा छलफल सुरु गरेका छन्। कुन प्रदेशमा कसले लिने नेतृत्व भन्ने विषयमा पनि यही हप्ताभित्र टुङ्गो लाग्छ प्रधानमन्त्री निकट स्रोतले बताएको छ। तर कतै सत्तारूढ दल गठबन्धन फुट्ने त होइन भनेर सबैले आशंका समेत गरेका छन्। काङ्ग्रेस, एकीकृत समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले पनि प्रदेशहरूमा दावी गरिरहेकाले उहाँहरूलाई सन्तुलनमा राखेर प्रधानमन्त्रीज्यूले छलफल अगाडि बढाउनुहुन्छ। नेकपा एमालेबाट कोशीमा हिक्मत कार्की, गण्डकीमा खगराज अधिकारी र लुम्बिनीमा लीलागिरी मुख्यमन्त्री रहेका छन्। तर उनीहरू सबै अल्पमतमा परेका छन्। मधेसमा जसपाका राजेश सरोज कुमार यादव, बागमती प्रदेशमा माओवादी केन्द्रका शालिकराम जमल कटेल, कर्णालीमा माओवादी केन्द्रका राजकुमार शर्मा र मुख्यमन्त्रीमा काङ्ग्रेसका कमल बहादुर शाही रहेका छन्। दर्शकबिन, यति बेला 3 वटै प्रदेशका मुख्यमन्त्री नेकपा माओवादी केन्द्र
जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले समर्थन गरेका छन्। कोशीमा माओवादीलाई हिक्मतले साथ नसाड्ने बताइएको छ। दर्शकबिन, पछिल्लो समय अन्तत सत्तारूढ दल गठबन्धनमा फेरि फाँटो पर्न थालेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता तनहुँमा उम्मेद्वार हुन नेताहरू रुजाउँदैछन् भने चितवनमा रवि लामिछानेकै चर्चा चलिरहेको छ। दर्शक महानुभावहरू, उपनिर्वाचनको मिति घोषणा गरिएसँगै तनहु क्षेत्र नम्बर एक र चितवन क्षेत्र नम्बर दुईमा राजनीतिक चहलफल सुरु भएको छ। तनहु एकका प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएसँगै रिक्त भएको यो क्षेत्रमा उपनिर्वाचन हुन लागेको छ। काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले 10 बैशाखमा तनहु चितवन क्षेत्र नम्बर दुईमा हुने उपनिर्वाचनका लागि उम्मेद्वारको नाम सिफारिस गर्ने निर्देशन समेत दिएको छ। दर्शकबिन, नाम निर्णय गरेर उपयुक्त समयमा केन्द्रीय कार्यालयमा पठाउन निर्देशन दिएपछि यता चितवन क्षेत्र नम्बर दुईमा रवि लामिछानेको दर्शक महानुभावहरू निकै ठुलो चर्चा चलिरहेको छ। दर्शकबिन, फेरि नेपाली राजनीतिमा नेकपा बिउताउनेदेखि वाम एकता शमनको चर्चा सुरु भएपछि यति बेला सत्तारूढ दल गठबन्धन धरापमा परेको छ। नेकपा एकीकृत समाजवादी पार्टी नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले यो विषयलाई अगाडि सारेका हुन्। उनले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग फेरि नेकपा बिउताउन प्रस्ताव राखेका हुन्। अध्यक्ष माधव कुमार नेपाल आफैले दुवै नेतासँग प्रस्ताव राखेका खुलासा गरेका हुन्। उनले शुक्रबार बिहान प्रचण्डसँगको भेटवार्तामा तत्कालीन नेकपा बिउताउन प्रस्ताव राखेका थिए। आफूले नेकपालाई रिभाइभ गर्न प्रस्ताव गरेको जानकारी दिँदै अध्यक्ष माधव कुमार नेपालले भने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग मेरो कुराकानी भयो, मैले उहाँलाई पनि भने हाम्रो पुरानो पार्टी नेकपालाई रिभाइभ गरौँ, एउटै ठाउँमा आउनुहोस्, हिम्मत छ भनेर प्रश्न गरेको माधव कुमार नेपालले बताएका छन्। राष्ट्रपतिको चर्चा चलिरहेको बेला पनि नेकपा बिउताउन प्रचण्ड सहमत भएपछि केपी शर्मा ओलीलाई प्रस्ताव राख्दा कुनै चासो नदेखाएको माधव कुमार नेपालको भनाइरहेको छ। तर अब केपी शर्मा ओलीले होस आएको भन्दै उनले यस्तो प्रस्ताव राखेको सकारात्मक भएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न गर्दै अध्यक्ष माधव कुमार नेपालले भने, अब के चासो राख्न तयार हो त, त्याग गर्न तयार हो त पार्टी एकताको लागि? ल ठिक छ, पार्टी एकताको लागि को कोले के त्याग गर्नुपर्ने हो, तयार हुनु पर्यो, माधव कुमार नेपालले बताएका छन्। नेपालमा कम्युनिस्ट आन्दोलनको 57 वर्ष लामो टुटफुट र विग्रहको बाटो सच्याउने गरी 2075 जेठ 3 दुई ठुला वाम दल नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएर नेकपा गठन भएको थियो। तर नेकपा 29 महिना पनि टिक्न सकेन। अन्तत पार्टी एकता प्रक्रिया नै नटुङ्गिँदै सर्वोच्च अदालतले 2077 फागुन 23 ऋषिराम कटेलको नेकपालाई मान्यता दिँदै केपी शर्मा ओली र प्रचण्ड नेतृत्वको नेकपा खारेज गरेपछि फेरि एमाले र माओवादी केन्द्र नै अस्तित्वमा आएको थियो। दर्शक महानुभावहरू, यति बेला नेकपा बिउताउने र वाम एकताको चर्चा लगभग सेलाइसकेको अवस्थामा पनि वर्तमान सत्ता गठबन्धनमा रहेको एक घटक नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले पुनः नेकपा बिउताउने प्रस्ताव राखेसँगै राजनीतिक वृत्तमा फेरि वाम एकताको चर्चा सुरु भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के सल्लाह तथा सुझाव दिन चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओली पनि अब सकारात्मक होला नि त वाम एकता गर्न, त्यो भने दर्शक महानुभावहरू हेर्न बाँकी रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लाग्यो। 12 क्षेत्र नम्बर 2 उपनिर्वाचन हुने भएपछि राजनीतिक चहलपहल बढेको छ। निर्वाचनमा मधेसवादी दलका शीर्ष नेताकै बीचमा प्रतिस्पर्धा हुने भएको छ। गत 4 मङ्सिरमा भएको निर्वाचनमा पराजित उम्मेद्वारले उपनिर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिएका छन्। 12 क्षेत्र नम्बर 2 निर्वाचित सांसद रामसाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि रिक्त सो क्षेत्रमा निर्वाचन आयोगले 10 बैशाखमा उपनिर्वाचन गर्ने निर्णय गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो, जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव उपनिर्वाचनमा प्रतिस्पर्धा गर्ने गरी आन्तरिक तयारीमा जुटेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउत, आम जनता पार्टी जसपाका अध्यक्ष प्रभु शाहले पनि छुट्टा छुट्टै उम्मेद्वार उठाएर महतो र यादवलाई टक्कर दिने आन्तरिक तयारीमा जुटेका छन्। गत मङ्सिर 4 निर्वाचनमा सर्लाहीबाट महतो र सप्तरीबाट यादव पराजित भएका थिए। महतो महेन्द्र यादवसँग र उपेन्द्र डाक्टर र सिके राउतसँग निर्वाचनमा पराजित भएका थिए। उनीहरूको 12-2 निर्वाचन जितेर सांसदमा प्रवेश गर्ने रणनीति बनाएका छन्। उता डाक्टर राउत र शाहले स्थानीय उम्मेद्वारलाई नै प्राथमिकतामा दिने रणनीति बनाउँदै उम्मेद्वार उठाउने तयारी गरेपछि यति बेला शीर्ष नेताहरू झस्किएका छन्। उपेन्द्र यादव, राजेन्द्र महतो लगायतका नेताहरू
ढल्ने पक्का भन्दै यति बेला मधेसवादी दलहरू लागिरहेका छन्। लोसपा १२ का अध्यक्ष नवल किशोर सिंह